साह्रै ठुला छन् है खोटाङ हलेसी महादेव दर्शन चन्द्रा म्याम यता हेरिसियो ए चन्द्रा महादेवलाई त्रिशूल मनपर्छ भनेर मैले यो चढाउने प्रतिबद्धता जाहेर गर्दै यहाँ 75 साल चैतको चैत्र 28 गते बिहिबारका दिन हामी हलेसी महादेव खोटाङका हलेसी महादेव आएका छौँ दर्शन गर्न हामी हलेसी महादेव दर्शनको लागि कति कष्ट आएका छौँ महादेव रक्षा गर भित्री उद्देश्य के छ अनि पुरा ल बिन्दु सर अवगतै छ बिन्दु सर पनि केही जाओस् एकदम रमाइलो भइरहेछ लालप्रसाद सर भुषाल सर तपाईँ हामी यसरी मिलेर आयौँ किरण अमरजङ गुरुङ माध्यमिक विद्यालय आयोजना गरेको कार्यक्रममा अन्य साथीहरू पनि आफ्नै विद्यालय सम्झेर आउनुभयो र आज हामीले हलेसी महादेवको मन्दिरलाई दर्शन परिक्रमा दाहिने परिक्रमा गरेर दायाँपट्टिबाट परिक्रमा गरेर अनि पछि हामीले गुफामा हलेसी महादेवका त्यहाँ चाहिँ शङ्ख भएको अनि उहाँका पदचापहरू भएको हामीले अवलोकन गरेछौँ र उहाँलाई सम्झेर हामीले त्रिशूल चढाएर विभिन्न किसिमका चिजहरू हामीले सङ्कल्प गरेर ल्याएका छौँ त्यो चढाएर हामीले चाहिँ पूजा गर्ने यो कार्यक्रममा जुटिरहेका छौँ हामी बिचमा हेड सर पनि आइसक्नु भएको छ सबभन्दा पहिला हलेसी महादेवले सबैको कल्याण गरून् त्यसपछि सबैको इच्छा मनोकांक्षाहरू पुरा गरून् मेरो तर्फबाट सबैलाई यही शुभकामना 6 घण्टाको लामो यात्रा हामी चाहिँ पुलकोटदेखि 6-7 घण्टाको लामो यात्रामा सबै विद्यालयको आयोजनमा सबैले आफ्नो विद्यालयको आयोजनामा आउनुभएको हलेसी महादेव दर्शन भिडियो जान्छ भिडियो गइरहेछ मनोकांक्षा पूर्ण हुनेछ हाम्रो सिलवाल सल पनि अगाडि बढिरहनु छ पूजा गर्न भनेर त्यस्तै गरी हाम्रो परशुराम दाल सर पनि परशुराम सुपुत्र हाम्रो उत्सव छोरो पनि बटेर अगाडि बढेको देख्न सकिन्छ तर यात्रा कठिन भए पनि यहाँ आइपुग्दा हामीलाई खुसीको अनुभूति भएको छ किनभने हाम्रो आराध्य देव श्री हलेश्वर महादेवलाई हामीले चाहिँ दर्शन गर्ने यो सुवर्ण अवसर हामीलाई सायदै पाउने अवसर हो यो हामीले यसरी बुझेका छौँ गौरव महसुस गरेका छौँ हामीले अत्यन्त गौरवको अनुभूति भएको छ हामीलाई सबैले थालीमा पूजा सामग्रीहरू लिएर उकाली हामी चढिरहेका छौँ हाम्रो भुषाल सरले भिडियो क्याप्चर गरिराख्नु भएको छ सबै दर्शनार्थीहरू भक्तालु सज्जनवृन्दहरू पनि हलेसी महादेवलाई मनमा मस्तिष्कमा सजाएर परिक्रमामा जुट्नु भएको छ ल केही बेरमा हामीले पूजा गर्नेछौँ फेरि पनि भेट्छौँ नमस्कार चन्द्रा ल चन्द्रा बाबाजीको ल जाउँ